भएर हेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आज पनि आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। जुनसुकै क्षेत्रमा रहेर निरन्तर अगाडि बढ्नुभएका त्यस्ता महिलासँग कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वार्ड नम्बर एकका वडा सदस्य गीता देवी न्यौपाने। उहाँसँग रहेर उहाँको केही व्यक्तिगत जीवन सँगसँगै उहाँ अगाडि बढ्नुभएको राजनीतिक क्षेत्रसँग नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, यहाँ जनप्रतिनिधि भइसक्नु भएको छ, एक वर्षको अवधि यहाँहरूले करिब करिब पुरा गर्दै हुनुहुन्छ। यो अवस्थासम्म आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ यहाँले? एकदम खुसी छु। हजुर, यो राजनीति भागदौड गर्दै सङ्घ संस्थामा काम गर्दै आज जनप्रतिनिधिको पद पाएर जनताले जिताएर यहाँसम्म पुर्याउनु भयो, सबैलाई धन्यवाद दिँदै म खुसी साथ काम गरिराखेको छु। हजुर, खुसी पनि हुनुहुन्छ किनकि धेरै अब निर्वाचनमा चाहिँ धेरै कष्ट हुन्छ होइन, धेरै कष्टका साथ चाहिँ निर्वाचित भइसकेपछि त सबैलाई खुसी लाग्छ। यो निर्वाचित हुनुभन्दा अगाडि चाहिँ यहाँ विभिन्न सङ्घ संस्थामा भए पनि होइन एउटा सामान्य नागरिक जस्तो महसुस हुन्छ आफूलाई, तर यो जनप्रतिनिधि भनेको चाहिँ अलिकति फरक हुन्छ होइन। सबै नागरिकहरूको जनताहरूको चाहिँ काममा लाग्नुपर्ने होइन, त्यो हुँदाखेरि चाहिँ पहिलाको अवस्था र जनप्रतिनिधि भइसकेपछिको अवस्थालाई चाहिँ यहाँले कसरी तुलना गर्नुभएको छ? यो अलिक फरकै छ है। हजुर, पहिला त जुन संस्थामा थियौँ त्यही संस्थाले आबद्ध गरेर गइन्थ्यो, बोलाइन्थ्यो भने अहिले खाना खाने टाइम हुन्न, सुत्ने टाइम हुन्न। हजुर, अब उत्तिखेर के घटना घट्छ, कहाँ के भयो, आवाज आइरहन्छ, दौड्न परिभ्याउँछ। वडामा पनि अब सेवा गराइहरूलाई कतिपय कुरा सिकाउनु पर्ने हुन्छ, हजुर आइदिए राम्रो हुन्थ्यो भन्नुहुन्छ। अनि त्यसो गर्दाखेरि अगरात्र यो 24 घन्टा खट्न पर्ने रहेछ जनप्रतिनिधि भन्ने महसुस भएको छ र गरी पनि राखेका छौँ त्यति नै। हजुर हजुर, अब सबै कुनै पनि समयमा होइन कतिखेर के पर्छ, अब जनताहरूलाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ उपस्थित हुनुपर्छ। अब आफ्नो यो काम छ म यो सकेर जान्छु भनेर त्यो चाहिँ पाइँदैन होइन, जुन चाहिँ महसुस पनि गर्नुभएको छ यहाँले। अब यो गरिरहँदाखेरि यो करिब करिब एक वर्षको अवधिमा आइपुग्दाखेरि यहाँलाई कतिको सहज लागेको छ कि गाह्रो लागेको छ कि के छ अवस्था? गाह्रो असाध्यै छ, तर सहज मानेर काम गर्नु पऱ्यो जनताको सेवाको लागि। कहाँ के पर्छ, उहाँहरूले बोलाएको खण्डमा कहिले कसैको मृत्यु हुन्छ, कहीँ बाटामा एक्सिडेन्ट हुन्छ, कहीँ बिहा पूजामा पनि हामी उपस्थित हुनपर्छ निम्ता बोलाएको ठाउँमा। हजुर, र यस्तै गरेर दुःख भए पनि सहज मान्दै हामीले यो जनप्रतिनिधि अगाडि बढेका छौँ, काम गरेका छौँ, जनतालाई भनेको ठाउँमा पुगेका छौँ, सेवा दिएका छौँ। हजुर, अब यहाँ एउटा महिला हुनुहुन्छ, खास गरी अब वार्डको तर्फबाट होइन महिलाका पक्षमा चाहिँ के कामहरू भएका छन् त यो एक वर्षको अवधिसम्म आइपुग्दाखेरि के गर्नुभयो यहाँहरूले विशेष गरी यहाँको पहलमा? हजुर, हाम्रो पहलमा भन्दा पनि मेरो पहलमा भन्दा पनि हामी जनप्रतिनिधि 5 जनाको पहलमा हुन्छ। कुनै पनि कार्यक्रम गर्दा हामीले 5 जनाको बैठक बस्छौँ र आफ्ना आफ्ना कुरा राख्छौँ। महिलाको विषयमा म बोल्छु भने मेरो सहसाथी हुनुहुन्छ हिराबिका, हामी 2 जना बोल्छौँ भने पुरुषहरूको विषयमा उहाँले राख्नुहुन्छ र यो तालिम दिने कि भन्ने सल्लाह हुन्छ। त्यसपछि पास हुन्छ बैठकबाट, साथमा सचिव सरलाई पनि लिन्छौँ हामीले वडाका। र अहिले हामी जनप्रतिनिधि भइसकेपछि यो गुडिया कुसनको तालिम दियौँ दिदीबहिनीहरूलाई, किनभने माग पनि थियो उहाँहरूको भोट माग्दाखेरि हामीलाई आत्मनिर्भर हुने तालिम दिनुहोस् है दिदी भन्नुहुन्थ्यो। त्यसो गर्दा त्यो तालिम दियो, असाध्यै खुसी हुनुहुन्छ उहाँहरूले। केही त्यसबाट बेचबिखान गरेर पनि आफूले बनाएर केही आर्जन भयो, दिदी हामीले यति कमायौँ है
भनेर जानकारी पनि दिनुभयो छ खुशी लाग्छ हामीलाई पनि त्यसपछि हामीले चुरा पतेको बनायौँ तालिम दियौँ चुरा पतेमा पनि केही आर्जन गरिसक्नु भएछ उहाँले त्यो पनि हामीलाई जानकारी दिनुभएको छ र त्यसपछि हामीले नेतृत्व विकास कहीँ पनि पठाउँदा दिदीबहिनीहरूले बोल्न पर्छ कि पर्दैन भन्ने हुँदाखेरि बोल्न पर्छ भन्यो भने नजाने हजुर त्यस्तो गर्न त भएन बोल्न सिकाउनै पर्छ अझै पनि धेरै कार्यक्रम सङ्घ संस्थाले पनि यो नेतृत्व विकास दिएको थाहा छ तब पनि उहाँहरू विज्ञ हुनु भएन भनेर हामीले त्यो पनि अहिले भर्खरै दियौँ हिजो समापन गऱ्यौँ अब यस्ता कार्यक्रम दिइया छ अब दिँदै गरिन्छ निरन्तर बल्ल अझ एक वर्ष पुगेको छैन हजुर यही भन्न चाहे मैले हामीले समयको पनि ख्याल गर्दै कामहरू गर्नुपर्छ समय कति बेला बित्छ थाहै हुँदैन अब यहाँहरूले तालिम दिनुभएको छ होइन यो एक वर्ष पुग्न पनि अलिकति समय छ यो अवधिमा चाहिँ धेरै तालिमहरू दिनुभयो अब यस्तो तालिमहरू दिँदाखेरि यहाँहरूको छलफलबाट जे निचोड निस्किन्छ त्यो आधारमा दिनुहुन्छ कि अब जस्तो वार्डवासीको चाहिँ आवश्यकता के छ होइन त्यो आधारमा दिनुहुन्छ त यहाँहरूले तालिम निचोडको आधारमा त दिने कुरै भएन म्याडम हजुर आवश्यकता के छ त वार्डवासीको आवश्यकता के छ दिदीबहिनीहरूले के माग गर्नुभएको छ त्यही अनुसार दिन्छौँ हामीले हजुर आवश्यक भने त यो हामीले मात्रै निर्णय गरेर गर्ने कुरा त भएन आवश्यक के छ उहाँहरू के चिजमा खुसी हुनुहुन्छ के चिज गर्न सक्नुहुन्छ हजुर के तालिम दिँदाखेरि उहाँहरू आत्मनिर्भर बन्नुहुन्छ यसरी चाहिँ हामीले उहाँहरूको माग अनुसार हामीले तालिम दिन्छौँ हजुर हजुर अब केही यहाँको व्यक्तिगत कुरा गरौँ होइन यहाँ एउटा महिला महिलालाई सजिलै अवसर पाइँदैन महिलाले निकै लड्नुपर्छ जुन कुराको चाहिँ महसुस यहाँले पनि गर्नुभयो अब खास गरी यो निर्वाचनको समयमा यो टिकट पाउन निकै गाह्रो हुन्छ भनिन्छ होइन यहाँलाई कतिको सहज भयो या गाह्रो भयो यो टिकटको लागि टिकट नपाई त हामी अब उम्मेदवार हुन सक्दैनौँ होइन त्यो हुँदाखेरि चाहिँ कतिको सहज भयो या गाह्रो भयो के छ अवस्था गाह्रो भयो मलाई असाध्यै गाह्रो भयो हामी पाँचजना जनप्रतिनिधिले फर्म भरेका थियौँ त्यसको अलावा अरू पनि हुनुहुन्थ्यो अहिले निर्वाचित हामी यो पाँचजना मध्ये अरू पनि हुनुहुन्थ्यो फर्म भर्नेमा त तर तिनजनाको पहिलो बैठकबाटै पास भयो सबैले छोडिदिनु भयो थुत्नु भयो कतिले तर हामी अध्यक्षको पद र मेरो पदमा धेरै दाबी विरोध भयो अझै मेरो त अझै धेरै भयो भन्दा पनि हुन्छ अब महिलाहरूले जो थुत्दिनु भएन महिलाहरूलाई सिकाइएको पनि रहेछ पछि थाहा त भयो नथुताई भनेर लाउने धेरै हुनुहुँदो रहेछ पछि जुन महिलाले फर्म भर्नुभएको थियो उहाँहरूले मलाई भन्नुभयो अब नाम त नभनौँ चिन्यौँ होइन मान्छे चिनियो अब त्यसरी मेरो चाहिँ ओडाबाटै हुने कामलाई जिल्लासम्म पुग्यो जिल्लाबाट अलिअलि भनी सुनी गरेर देऊ न त त्यो महिलाले काम गर्दै आएछ गर्छु भने दिनुहोस् न त भनेर त्यसरी आदेश आइसकेपछि बल्ल मैले उसले हार्ने हो जित्ने होइन यस्ताले के काम गर्छन् भनेर त्यस्ता त्यस्ता कुराहरू आएछन् ठिकै छ हजुरहरूले भन्नुभयो जनताले मेरो कामको मूल्याङ्कन देख्नुभयो भने भोट दिनुहुन्छ के अरे जिताउनुहुन्छ के अरे भनेर म पनि त्यति निराश त म भइनँ अनि त्यसपछि टिकट मैले पाएँ उठेँ घर घर हिँडेँ भोट मागेँ दिनुभयो योभन्दा अगाडि पनि मैले समाजमा एक नम्बर वडामा काम धेरै गरेको थिएँ आमा समूहको अध्यक्ष भएर पनि मैले काम गरेँ पार्टीको वडाको सचिव भएर पनि मैले काम गरेकी थिएँ र यस्ता यस्ता काम देख्नुभयो होला खानेपानी लगायत वनको पार्षद पार्टीकाहरूमा यस्ता यस्ता काममा म हिँडेको थिएँ धेरै पहिचान थियो मेरो जनतासित भोट पनि राम्रो आयो यसरी मैले जितेँ जे होस् गाह्रो चाहिँ भयो मलाई गाह्रो थियो टिकट लिन मलाई एकदमै गाह्रो भएको भनेपछि आफ्नै मान्छेहरूले चाहिँ त्यो गाह्रो गराउने रहेछन् खुट्टा तान्ने प्रविधि दिदीबहिनीहरूले महसुस गर्न पर्यो हजुर हामी उठ्यौँ भने गाह्रो आफ्नै मान्छेले गराउनु हुँदो रहेछ भन्ने यस्तै यस्तै बेलामा चिनिन्छ बुझिन्छ त्यो अब यो राजनीतितर्फ लाग्नु यहाँको रहर हो या बाध्यता के छ रहर हो मेरो हजुर बाध्यता केही पनि छैन किन किन रहर लाग्यो यहाँलाई रहर मैले यो समाजमा देखेँ कि मैले
दिदी बहिनीहरू मिचिएको कहीँ बलात्कार हुनुहुन्छ कोही न्याय जो पाउनु भएको छैन यहाँ बोलिदिने मान्छे कोही हुँदो रहन्छ कि महिलाहरूको लागि मिलिमोतो गर्ने मिलाउने यथार्थ बोलेर ठाउँमा कुरा नपुर्याइदिने यो राजनीतिबाट यस्तो चिज रहेछ यहाँ बोल्न पर्छ हामी जस्ता महिलाहरू गएर यथार्थ बोलेर यहाँलाई न्याय दिनपर्छ अन्यायमा परेकालाई मिचिन दिनुहुन्न भन्ने यतिले म अब घर परिवारबाट पनि म अलिकति खुल्ला भएको हुनाले बालबच्चालाई ठाउँमा पुर्याएको हुनाले अब मेरो यो बाँकी उमेर मैले चाहिँ राजनीतिमा समाजसेवामा बिताउँछु भनेर म आफ्नै रहरले अगाडि बढेको थिएँ कसैको दबाब होइन मेरो हजुर अब यहाँको त रहर भयो होइन कसैलाई फेरि होइन तिमी यसरी चाहिँ तिमी जानुपर्छ भनेर पनि एउटा सपोर्ट होइन अरूको कारणले पनि अगाडि बढ्नुपर्ने हुन्छ होइन अब राजनीतिलाई यहाँले नजिकैबाट निहाल्नुभयो धेरै समय भइसक्यो खासमा यो राजनीति महिलाको लागि कतिको आवश्यक छ यहाँको विचारमा अत्यन्तै आवश्यक छ राजनीति महिलाको लागि महिलालाई दबाउने भन्ने कारणै यही हो हजुर किन राजनीतिमा पुरुषहरू धेरै अगाडि हुने महिलाहरूलाई जान नदिने कुनै पनि कार्यक्रममा हामीले हेरौँ न मञ्चमा हेरौँ न महिलाको आसन गराउनु कति कम हुन्छ खालि पुरुषै पुरुषको हुन्छ महिलाहरूलाई अगाडि जानै नदिने महिलाहरूले कार्यक्रम चलाउन जान्दैनन् भन्ने सिकाए पो जानिन्छ चान्स पाए पो जानिन्छ अवसर दिनु पर्यो अवसर दिनु पर्यो नि महिलाहरूलाई अवसर नपाए उसले कसले जानेको हुन्छ र घर चुकुर चुलो चौको भए अरू अवसर छैन त्यसमा घर परिवारले पनि साथ दिन पर्यो जाओ घरको काम त हामीले त चुक्टीभरमा भ्याइन्छ यसरी बाहिर निस्कन पाइन्छ भने बिहान एक घन्टा अगाडि उठे भयो होइन समाजलाई त टाइम दिनुहुन्छ नि महिलाहरूले दिन्छ मामले त्यसो गर्दा यो अवसर नपाएरै महिलाहरू अगाडि बढ्न नसकेको हो भन्छु मैले घरबाट पनि किन ढिलो आइस कहाँ गइथिस् शङ्खा उपशङ्खाहरू उब्जाइदिने उसलाई डर तरस हुन्छ त्यो अवधिभर टाइम कार्यक्रमभरि बस्न नपाउनु आत्तिरहनु त्यो सबैबाट छुटकारा पायो भने महिलाहरूले हुनुहुन्छ नि त हाम्रो राष्ट्रपति उहाँ पनि त एउटा अनेमासँगमा काम गरेको महिला हो त्यसरी गएर दुइटा कार्यकाल राष्ट्रपति भएर बिताउनु भयो होइन अब मेयर हुनुहुन्छ उपमेयर हुनुहुन्छ हाम्रो तिलोत्तमाको अब उहाँ पनि दुइटा कार्यकाल उपमेयर हुनुभएछ है यस्तो त उदाहरणीय त छन् नि गर्न महिलाहरूले सक्नु नै हेर्छ भन्ने त छ नि तिमीहरूले जान्दैनौ सक्दैनौ तिमीहरू घरैको काममा तलिनु हुने हो हामी पुरुषहरू मात्रै बाहिर जाने हो भन्ने अहम भयो कि उहाँहरूले दिएर हात थाप्न पर्ने हाम्रो पास दुई चार पैसा नहुनु यति देम उति देम गफ हाँक्दै हिँड्ने होइन यस्ता यस्ता धेरै पीडित हुनुहुन्छ अझै पनि हुनुहुन्छ कि महिलाहरू किन इज्जतको डर छ कि महिलाहरूलाई म्याडम बच्चा बच्ची छन् भोलि यिनीहरूको बिहादान गर्न छ लाउने मान्छेलाई त के छ र घर छोडेर हिँडिदिए भयो कि माया ममता त आमामै हुन्छ नि नातापाता बिग्रेला कि ए हो घरको थाहा होला बाहिर लिक नगरौँ यस्तो धेरै त्यसो भएर दबिनु भएको छ कि महिलाहरू अब यो राजनीतितिर अगाडि बढ्नको लागि होइन यत्तिकै घरबाट निस्केर त हुँदैन एउटा समाजमा पनि आफ्नो पहिचान बनाएको हुनुपर्छ होला होइन के छ आधार के चाहिँदो रहेछ त राजनीतिमा अगाडि बढ्नको लागि महिलालाई आधार त यस्तो म्याडम अब वडाबाटै सुरु गर्न पर्यो के अरे आफ्नो वडामा पहिचान हुन पर्यो हिँडिदिन पर्यो त्यहाँ भइपरि आएका काममा अगाडि गएर यसो बोलिदिन पर्यो चिनिन पर्यो सामाजिक हुनु पर्यो सामाजिक व्यक्तित्व हुन पर्यो सामाजिक व्यक्तित्व हुन पर्यो घरै बसेर त कसले चिन्छ र म्याडम होइन र सामाजिक व्यक्तित्व हुनलाई त्यहाँ कहीँ बिहा पूजामा हुन्छ त्यहाँ जाने दिदीबहिनीहरूसित गफ गर्ने साधारण सङ्घ संस्थाहरू छन् यी खानेपानीहरू भए सामुदायिक वन भए बाटिकाहरू भए यिनीहरूमा पनि जाने सबैसित भेटघाट गर्ने त्यहाँ भइपरि आएका पैसै ठुलो पनि त होइन नि सहयोगका भावनाले काम गरिदिने चिनिने आमा समूहमा आबद्ध हुने आमा समूहका कार्यक्रमहरू राख्ने नगरपालिकाहरूले राखेका कार्यक्रममा सँगै हिँडिदिने त्यस्तो गरियो भने राजनीतिमा अगाडि बढ्न सजिलो हुन्छ जितिन्छ जुन चाहिँ यहाँले महसुस गर्नुभयो यहाँ यो जनप्रतिनिधि हुनुभन्दा अगाडि विभिन्न सङ्घ संस्थामा काम गरिसक्नुभयो त्यही आधारमा चाहिँ यहाँलाई समाजले चिन्यो उहाँ यहाँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँलाई आत्मविश्वास भयो र यहाँलाई
अगाडि बढ्नको लागि चाहिँ साथ पनि दिनु भयो यहाँको घरको अवस्था कस्तो छ कतिको साथ पाउनु भएको छ त अब हुन्छ नि अब धेरै कामहरू अब हाम्रा विभिन्न कामहरू हुन्छ नि यो त महिलाले मात्रै गर्नुपर्छ भन्ने सोच भएको होइन अब जस्तो यहाँ धेरै कार्यक्रममा हिँड्नुहुन्छ जनप्रतिनिधि हुनुहुन्छ घर गइसकेपछि अब पुरुष घरमै हुनुहुन्छ भने पनि ती कामहरू छोड्नुहुन्न होइन महिलाले नै गर्ने हो अब भाँडै माझ्ने कुरा गरौँ होइन हाम्रो घरधन्दाका कामहरू त यिनै हुन् भाँडा माझ्ने खाना पकाउने लगायतका विभिन्न घरायसी कामहरू यो महिलाले नै गर्नुपर्छ भन्ने सोच हुन्छ यहाँको घरको अवस्था कस्तो छ जानु घरको अवस्था मेरो ठिकै छ भन्नुपर्छ म छवटा बच्चाको आमा हो चार बहिनी छोरी दुई भाइ छोरा श्रीमानले खाना बनाउन जान्नुहुन्न बिल्कुलै जान्नुहुन्न अब अहिले छोराको बिहा भएको छ बुहारी छिन् घरमा साइन्सिलताकी बुहारी छन् उनले चाहिँ गइसियो मम्मी समाजमा काम गर्नुपर्छ हजुर हिँडिसियो मैले गर्छु भन्छन् उनी पनि पढाइमा छन् अहिले पढाइको सिलसिलामा उनी भएको बेलामा त ठिकै छ नभएको बेलामा मैले सबै घरको काम गरेर खाना हट्केसरमा भरेर बिहान पाँच बजेको कहीँ जाने कार्यक्रम छ भने तिनै बजे राति पनि म उठ्छु उठेर सम्पन्न बिहान यो खानु दिउँसो यो खानु साँझमा आएर खाना बनाइहाल्छु है भनेर श्रीमानलाई हराएर सिकाएर फल्लो ठाउँ जाने हो है भन्दा हुन्छ त दुःखैसित भन्नुहुन्छ होला भन्न त है तर चाहिँ अब मैले चाहिँ घर बिगारेर हिँड्दिनँ अब खाना त बनाउन जान्नुहुन्न होइन अरू काम त गर्न जान्नुहुन्छ होला यहाँको काममा उहाँले कतिको सघाउनुहुन्छ सहयोग गर्नुहुन्छ सघाउने त अब यस्तो काम खासै घर त अब महिलाहरूको झाडु पोचा खाना पूजापाठ त्यही नै हो अहिले अब डियाँ बाछा पाल्ने क्रम कमै छ के अरे अब त्यसको लागि अब घर ढोका खुला घरिघरि राखिदिनुहुन्छ अब त्यही नै ठुलो कुरो हो मेरो लागि होइन अरू त अब मैले सबै काम सिद्ध्याएर हिँड्छु लगभग उहाँलाई केही गर्नै पार्दिनँ मैले भन्दा पनि हुन्छ साँझ न बिहान न दिउँसो मैले समाजसेवा यतिसित उठाउँछु पहिला पहिला पनि गर्थेँ मलाई रिस र अल्छी भन्ने लाग्दैन म्याडम रिस र अल्छी घरमा आएर पनि तपाईँले यति किन गर्नु भएन भन्ने मलाई हुँदैन आएर झ्यापझुप घरको काम म आफैले उतार्छु अब यहाँले भ्याउनु भएन मैले गरौँ न त गरिहालौँ भन्ने चाहिँ त्यो सोच आएन किनकि हाम्रो समाज त्यस्तै छ अब पहिले गरिएन अहिले आउँदाखेरि चाहिँ गाह्रो हुन्छ एकैपटक गर्न चाहिँ जसलाई पनि गाह्रो हुन्छ होइन यो बुझिसकेपछि त यहाँले आफ्नो छोरालाई त्यही अनुसार गराउनु भएको होला होइन हामी चाहिँ हामीबाट चाहिँ परिवर्तन गर्नुपर्छ भनिन्छ होइन त्यो हुँदाखेरि अब उहाँको पनि दोष होइन उहाँले गर्नुहुन्न जान्नुहुन्न उहाँको दोष होइन हाम्रो यो समाजको दोष भन्नु पर्यो हजुर छोराछोरीले गर्छन् छोराछोरीलाई सिकाइछु अब भ्याउँदाखेरि यो काटेर खाएँ यो निकालेर खाएँ म आएन भने चिया पकाएँ अलिक यस्तो खाजा छ निकालेर खाएँ त्यस्तो अब बिजी छन् बच्चाहरू पनि सबै अब कोही धेरै बाहिर छन् मेरा बच्चा एउटा बाबु मात्रै अहिले घरमा छन् तिनले चाहिँ गर्छन् गरेका छन् सहयोग मम्मी समाजसेवामा हिँड्नु भएको छ भन्ने महसुस यहाँ अगाडि समाजसेवामा हिँड्नुहुन्छ समाजप्रति समर्पित हुनुहुन्छ यहाँले चाहिँ अब हाम्रो समाज कस्तो छ भने यो काम महिलाले मात्र गर्ने यो काम पुरुषले गर्ने भन्ने त्यो विभेद छ होइन त्यो त्यस्तो विभेदहरूको लागि पनि त हामी अगाडि बढ्नुपर्छ होइन अब हाम्रो महिलालाई चाहिँ घरमा पनि एउटा हुन्छ नि बाध्यता सबै काम गर्नुपर्ने त्यसपछि समाजमा पनि अगाडि निस्किनुपर्ने यो दुवैतर्फको चाहिँ चपेटामा चाहिँ महिलाहरू परेका हुन्छन् तसर्थ चाहिँ अब यो विभिन्न कामहरू चाहिँ हाम्रो जसले भ्याइन्छ त्यो अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हामीले घरैबाट विकास गर्नुपर्छ होइन हजुर अब त्यो हो अझै टाइम लाग्छ है यसलाई अझै टाइम लाग्छ यो पितृ पुरुष प्रधान समाज भनेर हामी भन्छौँ हामी आफैले नै मलाई लाग्छ गीताजी हामी आफैले नै त्यो कुरालाई चाहिँ निरन्तरता दिइरहेका छौँ जस्तो यहाँको घरकै कुरा गरौँ हामी सबैभन्दा पहिले आफूबाट र घरबाट सुरुवात गर्नुपर्छ भनिन्छ समाज परिवर्तनको लागि उहाँले भ्याउनुहुन्न जान्नुहुन्न होइन जानिँदैन त सिक्ने एउटा त्यो आफूले मनैबाट पनि त सिक्नुपर्छ भन्ने एउटा भावना हुनु पऱ्यो होइन यसरी भयो भने चाहिँ महिलालाई अलिक सहज हुन्छ कि भन्ने एउटा सोच होइन जस्तो बाहिर पनि हिँड्नु पऱ्यो जस्तो यहाँले बाहिर हिँड्दाखेरि चाहिँ सबै भ्याएर हिँड्छु भन्दाखेरि महिलालाई त धेरै गाह्रो हुन्छ नि मानसिक रूपमा त धेरै गाह्रो हुन्छ त्यो हुँदाखेरि चाहिँ त्यसरी चाहिँ परिवर्तन होस् भन्ने
मेरो चाहना त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि अब यदि पुरुषहरूलाई हामीले दबाब दियौँ भने म बाहिर समाजसेवा पनि गर्ने हो घरको यत्रो काम गर्ने हो हजुरले पनि सहयोग गरिदिनुहोस् यो काम गरिदिनुहोस् भन्दाखेरि फेरि रिसाउने हो कि हामी बाहिर फेरि हिँड्न नपाइने हो कि बिल्कुल हामी बन्देज भइने हो कि डर त्यस्तो पनि लाग्दो रहेछ कि भनेपछि स्वयं पुरुष नै सचेत हुनुपर्छ महिलालाई गाह्रो भएको छ उसले नभ्याउँदा हामीले चाहिँ यो गर्नुपर्छ भनेर स्वयं पुरुष नै सचेत हुनु पर्यो होइन भने त अब महिलालाई सधैँ समस्या होइन समाज जतिसुकै शताब्दीमा पुगिसकोस् समय महिलालाई सधैँ गाह्रो हुन्छ यस्ता तालिम पुरुषहरूलाई पनि चाहिन्छ पुरुषहरूलाई पनि यस्ता तालिम नेतृत्व विकास जस्तै हजुर सचेतनामूलक तालिमको चाहिँ अब यहाँले महसुस गर्नुभयो होइन त्यो कुरा त्यो हुँदाखेरि हामी चाहन्छौँ अबका दिनमा चाहिँ यो वार्डले होइन विशेष गरी यहाँकै पहलमा चाहिँ पुरुषको लागि चाहिँ विशेष यस्ता किसिमका चाहिँ कार्यक्रमहरू हुन् सचेतनामूलक होइन जसले गर्दा स्वयं हामीले भन्न नपरिकन होइन उहाँको स्वयं मनबाट गर्नुपर्छ है भन्ने एउटा चाहिँ सोच आओस् होइन यो चाहिँ आशा गरेका आशा हजुर पुरुषहरूबाट पनि एक दुईजनाबाट आएछ हजुर यो राख्ने विचारमा हामी छौँ हाम्रो कार्यकालभित्र यो राखिन्छ अब के छ भने महिलाहरूले पनि अब त्यसरी सबै काम भ्याएर खाना राखेर हिँड्दा पनि जस छैन कि हजुर छैन खाना टेबलमा राखिदिन्छन् हिँड्छन् चिसो भयो यो भयो त्यो कसरी बनाएर त्यसरी गरेर हिँडे होइन जस्तो गरे पनि सुख छैन त्यो हुँदाखेरि पुरुषले बुझ्नु पर्यो पुरुषले बुझेपछि सबै कुरा चाहिँ सहज हुन्छ दुवैलाई आराम हुन्छ थोरै भए पनि होइन समाजमा बाहिर घरको टेन्सन हुन्न खुलेर काम गर्न पाइयो बोल्न पाइयो आतिन परेन त्यो काम सकेरै हिँड्दा पनि आरामसित मन ढुक्क भएर हिँड्न पाइयो अब हुन त कुराहरू महिलाका समस्या धेरै छन् होइन एकैपटक पनि त्यो परिवर्तन भएको होइन जुन अहिले यहाँ अगाडि बढ्नु भएको छ यो भर्खरै पाएको उपलब्धि चाहिँ होइन धेरै सङ्घर्ष गर्नु परेको छ महिलाले अगाडि बढ्नको लागि आफै सङ्घर्ष हामीले अधिकार पाए पनि त्यो अधिकार हामीलाई स्वतः कसैले पनि दिँदैन आफै नै सङ्घर्ष गर्नुपर्छ जुन चाहिँ महिलाहरूले गरिरहनु भएको छ आगामी दिनमा पनि यस्तै भइरहोस् अब यहाँ करिब करिब एक वर्ष भइसक्यो होइन यो अवधिमा चाहिँ यहाँ समाजमा विशेष गरी वार्ड नम्बर एकमा चाहिँ हिँडिरहँदाखेरि वार्डवासीको अवस्था कस्तो पाउनुभयो यहाँले वार्डवासीको अवस्था अहिले ठिकै छ हामीभन्दा पहिलो कार्यकालका जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूलाई साह्रै दुःख थियो है किनभने टोल विभाजन भएको थिएन अगाडि रोडहरूमा हरियाली प्रवर्धन भएको थिएन अहिले हाम्रो पाला चाहिँ यो टोल विभाजन भइसक्यो हामीले केही कामहरू अराउँदा टोलमा सूचना प्रवाह गर्दा पनि टोलको अध्यक्षलाई भनेपछि हुन्छ भन्ने हामीलाई घर घर हिँड्नु परेको छैन हजुर अवस्था त भन्दा त्यो बाटाघाटाको धेरै ऊ छ हामीलाई बाटाघाटाबाट अलि पीडित हुनुहुन्छ हजुर त्यो पनि अब आस्ते आस्ते सबै हुन्छ टोल धेरै छ हाम्रो वडामा हजुर महिलाहरूको त धेरै अब पहिला जस्तो अहिले अलि छैन है पहिला जस्तो अलि छैन अलि महिलाहरू पनि सचेत भइसक्नु भएको छ गराइएको छ हामीले नलुकाउनुहोस् आफ्ना दुःख पीडा नलुकाउनु पर्दा बाहिर ल्याउनुहोस् खोलिदिनुहोस् भित्र मिचिएर थिचिएर नबस्नुहोस् अब रूपन्देही जो विकास भएको हो नि त यो रूपन्देही जिल्ले विकास भएको हो अझ एक नम्बर वडा त अझै राम्रो वडा हो त्यति दर्दनाक त मैले केही भेटाएको छैन यो ठिकै जस्तो लाग्छ है मलाई हिँडेछु म घर घरै पनि हिँड्छु पार्ट टाइममा बुझ्छु दिदी बहिनीहरूका फोन मार्फत हुन्छ म्यासेन्जरमा कुरा हुन्छ के छ कसो छ मैले बुझिराख्छु वडाबाट पनि यस्ता हामी सबैजना बसेर हामी यता यता भाग लाएर हिँड्नुपर्छ है भन्छौँ अब यहाँहरूको धेरैजसो समय अब वार्डमै बसिरहनु पर्ने हो या समाजमा हिँड्नुपर्ने हो कस्तो छ वडामा हामी अब फुर्सद भएका भन्यो भने त सबै हामी पाँचैजना वडामा आउँदा असाध्यै राम्रो हो त्यहाँ आउनै पर्छ त्यहाँ अध्यक्षज्यू अब कहिले कहिले बाहिर केही काम पर्छ हामीलाई कार्यभार दिनुहुन्छ कार्यभार दिएको खण्डमा हामी बिहानदेखि साँझसम्म बस्नै पर्छ पार्ट टाइममा पनि हामी त्यहाँ आउँछौँ कति जनताहरूले अब त्यही फर्म भर्ने मेसो पाउनुहुन्न डकुमेन्टहरू बनाउने मेसो पाउनुहुन्न उहाँहरूलाई यहाँ जानुहोस् सचिव कता होइन तिरो तिर्ने कता हो अब यस्ता यावत कुराहरू हामीले सिकाउन पर्छ अब त्यही बिचमा बाहिरबाट केही आयो भने दगुरी हाल्न पनि पर्छ फेरि हामीलाई
र मैले फुल टाइम मैले दिएकै छु है अहिलेसम्म बिहानदेखि साँझसम्म मैले वडामा फुल टाइम र बाहिरबाट आएका सूचनाहरूलाई कामहरूलाई या आउन परौँ इमर्जेन्सी परौँ भन्दा दौडेर पुगेकी पनि छु मैले चाहिँ अहिले फुल टाइम दिएकै छु भन्नुपर्छ मेरा साथीहरूले पनि सक्दो गर्नुभएको छ अब धेरै कुरा महसुस गर्नुभएको छ धेरै जान्नु जानिसक्नु भएको छ बुझिसक्नु भएको छ अब खासमा के गर्दाखेरि ठिक हुने रहेछ भन्ने लागेको छ विशेष गरी यो वार्डवासीको लागि के आवश्यकता रहेछ जनप्रतिनिधिले चाहिँ खासमा के गर्नुपर्दो रहेछ भन्ने यहाँलाई लागेको छ त्यस्तो जनप्रतिनिधिहरूले अब मेन त अहिले तिलोत्तमा एकमा धेरै कुरा यो बाटाकै आएको छ यता बाटा बनेनन् यता गिटी थोरै भयो यता बालुवा थोरै भयो यता पोल भाँचियो होइन अब यस्ता आए महिलाहरूबाट तालिमकै कुरा आइराखेका छन् अब बजेट अनुसार हामीले पनि काम गर्नुपर्ने हुन्छ वडामा बजेट कति छ त्यही अनुसार हामीले मिलाउन पर्ने हुन्छ र जनताहरूलाई त्यही हो अलि बाटाघाटा छिटो बनिदिए हुन्थ्यो धुलो मैला भयो अहिले आवश्यक खास हामीले देखेको त्यो हो त्यो छ अहिले जनताहरूलाई घर घर हिँड्दा ओर्दा हामीले बुझ्दा यी बाटा पहिल्यै क्लियर गरौँ भन्ने धेरै आवाज छ एकवासीको तिलोत्तमा नगरपालिका भनेपछि एउटा चाहिँ पहिचान बनेको नगर हो यो नगरमा छिरिसकेपछि जो कोहीलाई पनि त्यो एउटा सहजताको अनुभूति होस् होइन हुन त धेरै कामहरू भइरहेका छन् र अब जे बाँकी छ जे अधुरा छन् होइन जे गर्नुपर्ने हो त्यो समयमै होस् र नागरिकले चाहिँ साँच्चीकै यो तिलोत्तमा रहेछ भनेर चाहिँ त्यो महसुस गर्न पाऊँ होइन हाम्रो पनि यही कामना छ अब वार्डवासीको दृष्टिकोण कस्तो पाउनु भएको छ यहाँप्रति म प्रति अहिलेसम्म पछाडि के छ पर्दा अहिले हेर्दा म अस्ति त खुस हुनुहुन्छ एउटा सबै समाज यस्तो छ अगाडि ठिक्क पार्ने पछाडि चाहिँ कुरा काट्ने समाज छ होइन त्यो पछाडिको कुरा त हामीले भन्न सक्दैनौँ जस यहाँको अगाडि चाहिँ कस्तो पाउनु भएको अगाडि एकदम खुसी हुनुहुन्छ मसित अगाडि खुसी हुनुहुन्छ पछाडि कुरा काट्ने पछाडि भुक्ने कुकुरलाई त कसले दूर भन्छ भन्ने एउटा उखानै छ होइन अगाडि धेरै खुसी हुनुहुन्छ अब बुझ्दै हिँडेका छौँ यो अब अलिकति समस्या भनेको हाम्रो तिलोत्तमा एकमा भन्दा पनि अब अरूवटामा पनि छ यो गाडी छाडा पशु चौपाएको छ होइन यसको लागि अलि पहल गरिदिनु पर्यो गर्न पर्यो वडाले नगरले भन्ने यो आइरहेछ आवाज र खुसी हुनुहुन्छ मसित कोही यस्तो नराम्रो हजुरलाई जिताएर यस्तो भयो केही आशा गरेको थिएँ त्यो पाइएन भन्ने कसैबाट आएको छैन दिदी गर्नुभएको छ है ल है हाम्रो साथ छ है भन्ने सबैबाट आएको छ अगाडि मेरो अगाडि यस्तै राम्रो गर्दै गएपछि सबैबाट राम्रो कुरा पनि आउँछ होइन यहाँको यो 5 वर्षको कार्यकाल अब 4 वर्ष त पुरै बाँकी छ होइन अझ रचनात्मक बनोस् होइन यहाँले अझ रचनात्मक तरिकाले चाहिँ कामहरू गर्नुहोला वार्डवासीको आवश्यकता चाहना अनुसारका कामहरू होस् विशेष गरी महिलाको पक्षमा चाहिँ उत्कृष्ट कामहरू चाहिँ गर्दै जानुहोला हाम्रो तर्फबाट कामना छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ मैले के भन्न चाहन्छु भने पुरानो कोट लाऊ नयाँ किताब किनौँ छोरीलाई अगाडि बढाउँ छोरीलाई पढाउँ आत्मनिर्भर बनाऊ महिलाहरू दबिएर नबसौँ पुरुषहरूले पनि महिलाहरूलाई चान्स दिनु भने महिलाहरू अगाडि बढ्न सक्नुहुने रहेछ सक्ने रहेछौँ भन्ने यो सबै सन्देशलाई फैलाइदिनुहोस् भन्न चाहन्छु मैले रेडियो बुद्ध टेलिभिजनले हामीलाई मलाई बोलाउनु भयो केही 2-4 शब्दहरू राख्न दिनुभयो यसको लागि सर्वप्रथम म छाया पन्त म्याडमलाई हार्दिक धन्यवाद दिन्छु त्यहाँ खेमराज भाइ पनि धेरै नजिक हुनुहुन्छ मसित उहाँलाई पनि धन्यवाद दिँदै मेरा भनाइलाई अन्त गर्छु धन्यवाद नमस्कार धेरै खुसी लाग्यो हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ आइदिनु भयो र यहाँसँग कुराकानी गर्न पाइयो फेरि पनि यहाँसँग कुराकानी गर्ने मौका मिल्नेछ हामीले यो आशा गर्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य गीता देवी नेउपानेसँग यो कुराकानी सँगसँगै समय सकिसकेको छ अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वलाई हामी लिएर आउनेछौँ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई
धन्यवाद भन्न चाहन्छौँ। आजको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छ नारीले। विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।